दर्शक महानुभावहरू नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। आज मिति विक्रम सम्वत 2079 साल असार 22 गते बुधबार, ईस्वी सम्वत 2022 जुलाई 6 तारिक। आजका मुख्य समाचार बारेमा जानकारी। आज कहाँ के हुँदैछ। काठमाडौँ महानगरपालिकाले पनि ठूला निर्णय गरेको छ। फुटपाथमा बस्न दिने मान्छेहरूका लागि ठूलो निर्णय गरिएको छ। यस बारेमा महत्त्वपूर्ण जानकारी सँगै दर्शक महानुभावहरू शिक्षा, स्वास्थ्य र खेलकुद सम्बन्धी महत्त्वपूर्ण जानकारी, केही राजनीतिक सम्बन्धी विषयहरू र साथमा देशभरको मौसमको अवस्था के कस्तो रहेको छ, बाढी पहिरोले के कति क्षति पुर्याएको छ, यस बारेमा महत्त्वपूर्ण जानकारी सँगै केही विवादित विषयहरू समेत तपाईहरुमा राख्नेछौँ। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमारेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। सन्दीप लामिछानेले लङ्का प्रिमियर लिग खेल्ने दाम्बुला जायन्ट्सले राख्यो टिममा। निजीकरण गर्न खोजेको शंका गर्दै आयल निगमका कर्मचारी आन्दोलनमा। नागरिकता सम्बन्धी अर्को विधेयक भोलि नै संसदमा लैजाने तयारी। भगौडा सैनिक र प्रहरीलाई पुनः जागिरमा प्रवेश गराउन प्रस्ताव। जसपाको केन्द्रीय समिति बैठक एक दिन सर्यो। हेटौँडा ढल्के बगर इनरुवा प्रसारण लाइन विरुद्ध दायर रिट खारेज। काज माग्ने प्रवृत्तिले प्रहरी हेडक्वार्टर हैरान, भन्सुन नगर आउन निर्देशन। मलेसियाको वेस्टर्न कम्पनीले शून्य लागतमा नेपाली लैजाने। बागलुङमा ठूलो परिणाममा औषधिजन्य लागू औषध बरामद। कक्षा 12 को उत्तर पुस्तिका परीक्षण सुरु। 10 जना विरुद्ध मुद्दा दायर। मेयर सहितका 3 जनालाई अदालत नै लगिएन। अश्लील सामग्री प्रसारण गरेको आरोपमा युट्युबर पक्राउ। सरकारले फिर्ता लियो नागरिकता विधेयक। जनकपुर धाममा बच्चा चोरीको घटना दोहोरियो, 1 महिला पक्राउ। सबै परीक्षा केन्द्रबाट एसईको उत्तर पुस्तिका केन्द्रमा आइपुग्यो। भारतको मणिपुरमा पहिरोमा परि 25 जनाको मृत्यु, 38 जना बेपत्ता। सामूहिक बलात्कारपछि बालिकाले आत्महत्या गरेको भन्दै कारबाहीको माग। बागमतीमा मुख्यमन्त्री हेरफेर नहुने, जोगियो राजेन्द्र पाण्डेको पद। पछिल्लो 24 घण्टामा एकै दिन 90 जनामा कोरोना संक्रमण पुष्टि। शेयर ब्रोकर लाइसेन्समा कोटा प्रणाली खारेज। न्यूनतम चुक्ता पुँजी 20 करोड। विनोद साई हत्या प्रकरण मेयर चलाउने माथि मुद्दा नचल्ने। पदाधिकारी सहित सबै कमिटी बैठक। टुङ्गो लगाएर केन्द्रीय समितिमा पेश गर्ने प्रचण्डको तयारी। नागरिकता विधेयक फिर्ता लिने मन्त्री परिषद बैठकको निर्णय। काठमाडौँ महानगरका सडकपेटीको बजार हटाउने अभियानको स्वागत। वर्षमान र जनार्दन शर्माले भने, तपाईले आफूलाई कम्फर्टेबल हुने गरी महासचिव बनाउनुस्। आलुको ब्रामा भेटियो 83 लाख भन्दा बढी पैसा। करको दर हेरफेरमा प्रधानमन्त्रीकै संलग्नता। महासचिव शङ्कर पोखरेलले भने, हामी जागिर खान आएका होइनौँ। जनप्रतिनिधिको भत्ता र सेवा सुविधाको कटौती गरियोस् भन्दै वडाध्यक्ष रिजालले भने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि खनिए सबै वडाध्यक्ष। अब सुन्नुहोस् पुरा समाचार। सरकारले प्रतिनिधि सभामा पुगेको नागरिकता विधेयक फिर्ता लिएर संशोधित विधेयक दर्ता गर्ने भएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले यसअघि संसदमा दर्ता भएको नागरिकता विधेयक फिर्ता लिएर अर्को विधेयक दर्ता गर्ने निर्णय गरेको हो। प्रतिनिधि सभामा विचाराधीन नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक फिर्ता लिने निर्णय भएको छ भने संशोधित विधेयक बुधबार पेश हुन्छ र एक मन्त्रीले हामीसँग यो जानकारी गराउनु भएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले 2075 साउन 22 मा प्रतिनिधि सभामा नागरिकता विधेयक दर्ता गरेको थियो। नेवा जागरण मञ्चले काठमाडौँ महानगरका सडकपेटीको बजार हटाउने अभियानको स्वागत गरेको छ। मञ्चले मंगलबार जारी गरेको विज्ञप्तिमा मेयर बालेन शाहको नेतृत्वमा ताजा जनादेश पाएर आएको टिम सडकपेटीको व्यापार हटाउन सक्ने उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र र युवा व्यक्ति बालेन शाहको नेतृत्वमा ताजा जनादेश पाएर आएको टिम रहेको यो अवसरमा यो कुरा सम्भव छ भन्ने कुरामा हामी विश्वास प्रकट गर्न चाहन्छौँ, विज्ञप्तिमा उल्लेख छ। हाल महानगरपालिकाको यस नेतृत्वले जुन सडकपेटी हटाउ अभियान सञ्चालन गरेको छ त्यसलाई हामी समर्थन गर्छौँ र यसलाई कमजोर पार्ने कोणबाट आइरहेका अभिव्यक्तिहरूको हामी विरोध गर्दछौँ भन्दै बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी पदाधिकारी सहित स्थायी समिति र पोलिट ब्युरो समेत टुङ्गो लगाएर केन्द्रीय समिति बैठकमा पेश गर्ने तयारी गरेका छन्। बुधबार बस्ने पार्टी केन्द्रीय समिति बैठकमा अध्यक्ष प्रचण्डले पदाधिकारी सहित स्थायी समिति र पोलिट ब्युरोमा सबै बस्ने नेताहरूको नाम प्रस्ताव गर्ने नेता गिरिराज मणि पोखरेलले बताउनु भएको छ। बागमती प्रदेशमा मुख्यमन्त्री हेरफेरको सम्भावना तत्काललाई टरेको छ। यससँगै नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र पाण्डे आगामी चुनावसम्म बागमती प्रदेशको मुख्यमन्त्री रहिरहनेछन्। सरकार गठनको समयमा बागमती प्रदेशमा कांग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादी बीच पाण्डे र कांग्रेस संसदीय दलका नेता इन्द्र बानी आलो पालो मुख्यमन्त्री बन्ने लिखित सहमति भएको थियो। विशेष गरी बागमतीका मुख्यमन्त्री हेरफेर नहुने भएको छ भने राजेन्द्र पाण्डेको पद जोगिएको छ।
मध्य प्रदेशको राजधानी जनकपुर धाममा बच्चा चोरीको 1 वर्षपछि अर्को घटना देखिन थालेको छ। पछिल्लो पटक हराएको 2 सातापछि प्रहरीले बच्चासहित एक महिलालाई पक्राउ गरेको छ। भारतको बिहार सीतामगढी घर भई जनकपुर धाम उपमहानगरपालिका 7 ब्रह्मपुरा बस्ने हरिओम चौधरीका 4 वर्षीय छोरा सोहन कुमार 6 असारको साँझ 6 बजीतिर हराएका थिए। सीसीटीभी फुटेज हेर्दा एक महिलाले बच्चा लिएर चोकतिर गइरहेको देखिएको थियो। हराएको बच्चासहित महोत्तरीको पिपरा गाउँपालिका 4 बस्ने 65 वर्षीय मैथिन खातुनलाई पक्राउ गरिएको धनुषा प्रहरी प्रवक्ता एवं डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिनुभएको छ भने खातुनलाई उनको घरबाटै बच्चासहित नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। दर्शक महानुभावहरू, फेला परेको बच्चाको कपाल काटिएको र टाउकोको एक ठाउँमा घाउ बनेको देखिएको छ। पक्राउ परेकी महिला उप अपहरण तथा शरीर बन्धक शीर्षकमा अनुसन्धान सुरु गरिएको डीएसपी बस्नेतले बताएका छन्। यदि तपाईहरूले पनि बालबच्चाहरूलाई एक्लै बाहिर छोड्नुहुन्छ भने सचेत रहनुहोला। अहिले यस्ता घटना धेरै हुन थालेका छन्। मलेसियामा रहेको विश्वकै ठूलो आईटी कम्पनीले शून्य लागतमा नेपाली श्रमिक लैजाने भएको छ। मंगलबार यहाँ आयोजित एक कार्यक्रममा मलेसियाको वेस्टर्न टेक्नोलोजी र नेपाल स्थित मेन पावर कम्पनी आकर्षण इन्टरनेशनल र लाल धनुष इन्टरनेशनल बीच द्विपक्षीय सम्झौता भएको छ। सम्झौता पत्रमा वेस्टर्न टेक्नोलोजीका तर्फबाट डेप्युटी जनरल म्यानेजर डेभिड र आकर्षण इन्टरनेशनलका तर्फबाट अध्यक्ष विष्णु बहादुर केसी तथा लाल धनुष इन्टरनेशनलका तर्फबाट अध्यक्ष दावा नभाङ शेर्पाले हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार उक्त कम्पनीमा 2 मेन पावर कम्पनी मार्फत नेपाली श्रमिक शून्य लागतमा मलेसिया जान पाउनेछन्। सरकारले नेपाल आयल निगम निजीकरण गर्न खोजेको भन्दै कर्मचारीहरूले आन्दोलन सुरु गरेका छन्। उनीहरूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई पत्राचार गर्ने र आन्दोलनका कार्यक्रमका विषयमा कर्मचारीहरूबीच छलफल चलाइरहेका छन्। 10 डेटको मन्त्री परिषद बैठकले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौडेलको संयोजकतामा उच्चस्तरीय अध्ययन र सुझाव कार्यदल गठन गरेको थियो भने उक्त समितिमा गभर्नर महाप्रसाद अधिकारी, अर्थ सचिव मधुसूदन अधिकारी र वाणिज्य सचिव गणेश प्रसाद पाण्डे सदस्य रहेका छन्। विशेष गरी निजीकरण गर्न खोजेको शंका गर्दै आयल निगमका कर्मचारी आन्दोलनमा उत्रिएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले श्रीलङ्कामा हुने लङ्का प्रिमियर लिग क्रिकेट खेल्ने भएका छन्। उनलाई दाम्बुला जायन्ट्सले इन्टरनेशनल डायमन्डे क्याटेगोरीमा टिममा समावेश गरेका छन् भने दाम्बुलाले श्रीलङ्कन कप्तान दसुन सनाका, भानुका राजापाक्सेदेखि अस्ट्रेलियाका डीआर सट र बेन कटपङलाई पनि अनुबन्ध गरेको छ। लामिछानेले दिल्ली डेयर डेभिल्सबाट इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेट समेत खेलिसकेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजालले जनप्रतिनिधिका भत्ता र सेवा सुविधा कटौती गर्न माग गरेका छन्। मंगलबार नगर कार्यपालिकाको 5औं बैठकमा बोल्दै वडा अध्यक्ष रिजालले जागिर खान नआएकाले सेवा सुविधा र भत्ता कटौतीको माग गरेका हुन्। हामी जनतालाई सेवा गर्न आएका हौं, जागिर खान आएको होइन। उनले भने जनप्रतिनिधिले पाउने भत्ता र सेवा सुविधा खुसियोस् र विकासमा लगाइयोस्। जनप्रतिनिधिको भत्तामा मात्रै मासिक 55 देखि 60 लाख रुपियाँ खर्च हुने भन्दै उनले यस्तो रकम 5 वर्षमा 30 करोड पुग्ने बताएर उनले भत्तासँगै गाडी, घोडा, मोबाइल लगायतका सुविधा पनि कटौती गर्न र यसमा सहमति जनाउन कार्यपालिका सदस्यहरूलाई आग्रह समेत गरेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले बजेट निर्माणका क्रममा अवांछित व्यक्तिलाई प्रवेश गराई करको दर हेरफेर प्रकरणमा प्रधानमन्त्री शेरबहादुर देउवामाथि पनि आशंका बढेको बताएका छन्। कार्यकर्ता प्रशिक्षणका क्रममा सुदूरपश्चिम पुगेका पोखरेलले मंगलबार अत्तरियामा पत्रकारहरूसँग कुरा गर्दै खुलेआम नीतिगत भ्रष्टाचार गर्ने अर्थमन्त्री जनार्दन शर्मा बारेमा मौनता साधेको देख्दा प्रधानमन्त्रीमाथि पनि शंका गर्ने अवस्था आएको समेत बताएका थिए। यानि कि करको दर हेरफेरमा प्रधानमन्त्रीकै संलग्नता छ भन्दै महासचिव शंकर पोखरेलले बताउनु भएको छ। धनुषामा प्रहरीले आलुको बोरामा लुकाएर ल्याउँदै गरेको 83.5 लाख भन्दा बढी रुपियाँ सहित 2 जनालाई नियन्त्रणमा लिएको छ। जनक नन्दनी गाउँपालिका 1 इनरुवाबाट 36 वर्षीय ईश्वर मण्डल र 19 वर्षीय राजेश मण्डललाई पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरू जस 7P5007 नम्बरको मोटरसाइकलमा भारतबाट नेपाल आउँदै थिए भने भारतबाट ल्याउँदै गरेको आलुको बोरा शंका लागे जाँच गर्ने क्रममा 83,34,500 नेपाली रुपियाँ फेला परेको हो। प्रहरीले मोटरसाइकल नियन्त्रणमा लिएको समेत जनाएको छ। नेकपा माओवादी केन्द्रको महासचिवको प्रमुख दावेदार मानिएका नेता वर्षमान पुन र जनार्दन शर्माले पार्टी अध्यक्षलाई जसलाई महासचिव बनाए पनि आफूहरूले स्वीकार गर्ने बताएका छन्। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास कुमलटारमा बसेको पूर्व स्थायी कमिटी सदस्यहरूको बैठकमा पुन र शर्माले आफूलाई कम्फर्टेबल हुने गरी पदाधिकारी चयन गर्न समेत सुझाव दिनुभएको छ।
अछामको पञ्चदेवल विनायक नगरपालिकाकी मेयर अम्बिका चलाउने लगायत 3 जनामाथि मुद्दा नचल्ने भएको छ। पञ्चदेवल विनायक नगरपालिका 4 का 15 वर्षीय विनोद स्वाईको हत्या आरोपमा कंग्रेसबाट निर्वाचित मेयर चलाउने र 12 जना नेता कार्यकर्ताको नाममा जेठ 26 गते किटानी जाहेरी दर्ता भएको थियो। प्रहरीले गरेको अनुसन्धानमा मेयर अम्बिका नेत्रबहादुर शाही र रामबहादुर शाही हत्यामा संलग्न भएको कुनै पनि प्रमाण नभएको फाइल सरकारी वकिल कार्यालयमा बुझाएको थियो भने प्रहरीले सरकारी वकिल कार्यालयमा बुझाएको प्रतिवेदनमा घटना भएको समयमा मेयर चलाउने धनगढी नेत्रबहादुर शाही र काठमाडौँका रामबहादुर शाही मङ्गलसेनमा भएको र घटनामा संलग्न भएको कुनै पनि प्रमाण नभएको प्रतिवेदन पठाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 90 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 1944 जनाको पीसीआर परीक्षणमा 73 जना र 1168 जनाको एन्टिजेन परीक्षणमा 17 जना गरी 90 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 401 पुगेको छ, जसमध्ये 379 जना होम आइसोलेसनमा रहेका छन् भने 2 जना संस्थागत आइसोलेसनमा रहेका छन् र साथमा 2 जना आइसियुमा रहेका छन्। सिराहामा सामूहिक बलात्कारको शिकार भएकी एक बालिका आत्महत्या गर्न बाध्य भएको भन्दै परिवारजनले अनुसन्धानको माग गरेका छन्। मिर्चा नगरपालिका वडा नम्बर 1 की 14 वर्षीय बालबालिकालाई अथवा बालिकालाई गाउँकै 2 युवकले बलात्कार गरेपछि बालिकाले झुन्डिएर आत्महत्या गरेको परिवारजनको आरोप रहेको छ। बालिका आफ्नै मंगलबार बिहान घरमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन् भने बालिका झुन्डिएको अवस्थामा फेला परेपछि आत्महत्या गर्न बाध्य पार्नेलाई कारबाहीको माग गर्दै स्थानीय बासिन्दाले पूर्व पश्चिम राजमार्ग बन्द गरी प्रदर्शन गरेका छन्। प्रहरीले आरोपितलाई पक्राउ गर्ने प्रतिबद्धता व्यक्त गरेपछि राजमार्ग खोलिएको थियो। भारतको मणिपुर स्थित नोनी जिल्लामा गत बुधबारको पहिरोमा परि मृत्यु हुनेको संख्या 25 पुगेको छ। 38 जना अझै बेपत्ता रहेका छन्। समाचार एजेन्सी पीटीआईका अनुसार मृत्यु सब फेला परेका 25 जना मध्ये 7 जना असमका हुन् भन्दै बताइएको छ। घटनास्थलमा खोज र उद्धारको काम अझै पनि जारी रहेको छ। माध्यमिक तह परीक्षा एसईका सबै परीक्षा केन्द्रहरूबाट विद्यार्थीको उत्तर पुस्तिका जम्मा भइसकेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। देशभरका 56 परीक्षण केन्द्रहरूबाट उत्तर पुस्तिका मंगलबार मात्रै एसई परीक्षा नियन्त्रण कार्यालयमा जम्मा भएको नतिजा प्रकाशनमा केही ढिलाइ हुन सक्ने परीक्षा नियन्त्रक अर्जुन बहादुर रायमाझीले बताउनु भएको छ। उनले भनेका छन्, अहिले दमादम इन्ट्रीको काम भइरहेको छ। आज मात्रै उत्तर पुस्तिका आइपुगेकाले नतिजामा ढिलाइ हुन सक्छ। जम्मा भएको उत्तर पुस्तिका एन्ट्री गर्ने कम्तीमा 10 दिन लाग्ने जानकारी उहाँले दिनुभएको छ। नेपाल प्रहरीले युट्युब च्यानलमा अश्लील सामग्री प्रसारण गरेको आरोपमा एकजना युट्युबरलाई पक्राउ गरेको छ। प्रहरीको साइबर ब्युरो भटाहिटीले 4 रियल टिभी नामक युट्युब च्यानल सञ्चालन गरी उक्त च्यानल मार्फत अश्लील शीर्षक राखी समाजमा अश्लीलता फैलाउने काममा संलग्न रहेको आरोप नुवाकोटको बेलकोटगढी नगरपालिका घर भई काठमाडौँको बौद्ध बस्ने 22 वर्षीय प्रवेश लामालाई पक्राउ गरी सार्वजनिक गरेको हो। ब्युरोका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक नवेन्द्र अर्यालले पक्राउ लामाले अश्लील सामग्री युट्युब लगायत सामाजिक सञ्जालमा प्रसारण गरी विद्युतीय कार्यान्वयन 2073 अन्तर्गतको कसुर गरेकाले पक्राउ गरिएको जानकारी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय बागलुङले ठूलो परिणाममा औषधिजन्य लागु औषध बरामद गरेको छ। सोमबार दिउँसो 1 बजेतिर बुटोलबाट बागलुङतर्फ आउँदै गरेको लु 2 ख 5316 नम्बरको बसबाट लागु औषध बरामद गरेको छ भने जिल्ला प्रहरी कार्यालय बागलुङका एसपी दयानिधि गेमारीका अनुसार विशेष सुराकीका आधारमा खटिएको टोलीले चिप्लेटी बसपार्कबाट फेनड्रागन 905 एप्पल, डाइजिपाम 924 एप्पल र नुरफिन 917 एप्पल गरी 2746 एप्पल लागु औषध बरामद गरेको छ। शक्ति केन्द्रबाट भनसुन गराएर आफू खुसी रोजाइको स्थानमा काठसरुवा लिएर अनाधिकृत तथा कर्मचारीहरूले पोस्टिङ लिने क्रम बढेपछि प्रहरी प्रधान कार्यालय नक्साल हैरान बनेको छ। विगतदेखि नै पहुँचका आधारमा आकर्षक स्थानमा पोस्टिङ वा घर पाएक जानका लागि काठसरुवा गराउने प्रवृत्ति छ। यस्ता प्रवृत्तिले कतिपय कार्यालयमा कर्मचारी नपाउने तथा कतिपयमा अनावश्यक रूपमा थुप्रिने भएर तोकिएको दरबन्दी र उपलब्ध जनशक्तिको सन्तुलन कायम गर्न बाधा पुगेको प्रहरी प्रधान कार्यालय नक्सालको निष्कर्ष रहेको छ। त्यसै क्रममा कास माग्ने प्रवृत्तिले प्रहरी हेडक्वार्टर हैरान भएको छ भने भनसुन नगराउन निर्देशन दिएको छ। कक्षा 12 को विद्यार्थीको उत्तर पुस्तिकाको परीक्षण सुरु गरिएको राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले कोडिङ सकेर परीक्षण सुरु गरेको जानकारी दिएका छन्। उनले भने भर्खर कोडिङ सकेर परीक्षण थालिएको छ। कहिले सकिन्छ भनेर अहिले भन्न छिटो हुन्छ। जिल्ला जिल्लामा भएका परीक्षण केन्द्रमा परीक्षण भइरहेको उनको भनाइरहेको छ। सकेसम्म चाँडो नतिजा सार्वजनिक गर्ने नियन्त्रक शर्माले बताएका छन्। कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले गत जेठ 16 देखि 25 गतेसम्म सञ्चालन गरेको थियो।
जनता समाजवादी पार्टीले वीरगञ्जमा हुने केन्द्रीय समितिको बैठक एक दिन पछि सारेको छ। यसअघि 28 र 29 असारमा तोकिएको बैठक अब 29 र 30 असारमा हुने केन्द्रीय कार्यालयका सचिव प्रकाश अधिकारीले जानकारी दिनुभएको छ। मुस्लिम समुदायको पर्व बकर ईद परेकाले एक दिन बैठक सारिएको उनले बताएका छन् र पार्टी अध्यक्ष उपेन्द्र यादवले 28-29 असारमा वीरगञ्जमा बैठक बोलाएपछि संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले 29 र 30 गते पार्टीको विस्तारित बैठक बोलाएका थिए। नेकपा एमालेका 4 जना सांसदले सशस्त्र युद्धको समयमा जागिर छाडेका नेपाली सेना र नेपाल प्रहरीका कर्मचारीलाई एक तह बढुवा गरी पुनः जागिरमा प्रवेश गराउने प्रस्ताव राखेका छन्। नेपाल प्रहरी र प्रदेश प्रहरी कार्यालय सञ्चालन सुपरिवेक्षण र समन्वय ऐनलाई संशोधन गर्न बनेको विधेयकमा संशोधन प्रस्ताव राख्दै एमाले सांसदहरू गंगा चौधरी, आशा कुमारी विक, विमला विक र विमला विश्वकर्माले यस्तो कानुनी व्यवस्थाको माग राखेका हुन्। नेपाल धितोपत्र बोर्डले धितोपत्र दलाल तथा धितोपत्र व्यापारीको अनुमति पत्र लाइसेन्सलाई खुला रूपमा वितरण गर्ने व्यवस्था प्रस्ताव गरेको छ। हालसम्म शेयर ब्रोकरका लागि कोटा राखेर निवेदन लिँदै सलखेलका लाइसेन्स दिने गरिएको थियो भने यो प्रणाली तोडिने गरी बोर्डले धितोपत्र व्यवसायी, धितोपत्र दलाल, धितोपत्र व्यापारी तथा बजार निर्माता नियमावली 2064 मा संशोधन गर्ने मस्यौदालाई स्वीकृत गरेको छ। नियमावलीमा अब 3 तहको शेयर ब्रोकर हुने प्रस्ताव गरिएको छ भने सीमित कार्य गर्ने धितोपत्र दलाल सेवा, पूर्ण कार्य गर्ने धितोपत्र दलाल सेवा र धितोपत्र व्यापारी गरी 3 किसिमको अनुमति पत्र जारी हुनेछन्। विशेष गरी शेयर ब्रोकर लाइसेन्समा कोटा प्रणाली खारेज गरिएको छ भने न्यूनतम चुक्ता पुँजी 20 करोड हुने बताइएको छ। हेटौँडा ढल्के बगर इनरुवा 400 केबी प्रसारण लाइन आयोजना विरुद्ध पूर्व मन्त्री सरिता गिरीले दायर गरेको सर्वोच्च अदालतले रिट खारेज गरिदिएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र सुषमालता माथेमाको मंगलबारको संयुक्त इजलासले रिट खारेज गरिदिएको हो। पूर्व मन्त्री गिरीले आयोजना अन्तर्गत निर्माण हुने प्रसारण लाइनको रुट नै परिवर्तन गर्नुपर्ने र सिराहाको लाहान नगरपालिकाको पडरियामा भइरहेको काम रोक्न माग गर्दै 16 माघ 2075 मा रिट दायर गरेकी थिइन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्ट अथवा नयाँ दिन नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।